निषेधाज्ञा खुकुलो भएसँगै नेपालमा बढे कोरोनाका नयाँ संक्रमित सरकारले निर्णय नगरे अठार गतिदेखि सबै गाडी सडकमा निकाल्ने व्यवसायको चेतावनी पाँच प्रदेशका केही स्थानमा भोलिदेखि भारी वर्षा हुन सक्ने अभिनेता पल शाह रियल हिरो अफ दियरबाट सम्मानित सरस्वती प्रधानलाई मन्त्र श्रेष्ठले गाडीमा लिफ्ट दिएको विषयमा बोले प्रधानमन्त्री सार्वजनिक गाडी गुडे पनि चालकले यात्रु पाएनन् इन्धनको मात्र खर्च धान रोप्न कृष्ण कडेल र कल्पना पुग्दा गरे यस्तो रमाइलो हिलो छापाछाप शीर्ष नेताहरू समेत रमाए लोकसेवा आयोगका स्थगित परीक्षा साउन पन्ध्र गतेबाट सञ्चालन हुने तालिका सहित समाचारमा स्याङजामा असार पच्चिससम्म निषेधाज्ञा तिर्वीले माग्यो सतहत्तर जना सूचना प्रविधि अधिकृत सुनको मूल्यमा तोलामा एक सयले घट्यो प्रधानमन्त्री बनेपछि कोरोनाको खोप जसरी पनि उपलब्ध गराउने देउवाको भनाई किरण चेम्जोङलाई गोलकिपर अफ दि सिजन अवार्ड पहिरोका कारण पर्वत बाग्लुङ सड़क खण्ड अवरुद्ध मास्क नलगाएको भन्दै अस्ट्रेलियाका उप प्रधानमन्त्रीलाई जरिवाना चोरीका गाडीको नक्कली बिलबुक बनाएर बेच्ने गिरोह पक्राउ काली गण्डकी डाइभर्सन आयोजना विरुद्ध उभियो गण्डकी नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न पनि नबिर्सिनुहोला र हाम्रो समाचारलाई कुन ठाउँ कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला साथै सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट देशैभरि पछिल्लो चौबिस घण्टामा दुई हजार छ सय छत्तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा एघार हजार सात सय अठचालिसजनाको आरडिटी पिसिआर र एन्टिजेन परीक्षण गर्दा दुई हजार छ सय छत्तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो मन्त्रालयका अनुसार सात हजार दुई सय जनाको आरडिटी पिसिआर विधिबाट परीक्षण गर्दा सत्र सय अठाइसजना र चार, चार जना जना हजार चार सय उनानब्बेजनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा नौ सय आठ जनामा कोरोना संक्रमण पुष्टि भएको छ त्यस्तै पछिल्लो चौबिस घण्टामा थप बिस सङ्क्रमितको ज्यान गएको छ हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या नौ पुगेको छ त्यसै गरी अब असार पन्ध्रको प्रसङ्ग असार पन्ध्र अर्थात् मानव रोपेर मुरी उब्जाउने महिनाको मध्य दिन यस दिन नेपालभर राष्ट्रिय धान दिवस मनाइन्छ यस वर्ष पर मंगलबार परेको राष्ट्रिय धान दिवस मुलुकभर रोपाइङ गरेरै मनाइएको छ यो अवसरमा काठमाडौँ टोखाका किसानहरूले पनि धुमधामका साथ धान रोपाइ गरेका छन् नेपालले दुई हजार बैसठी सालदेखि असार पन्ध्रलाई धान दिवसका रूपमा मनाउँदै आएको छ विगतमा कृषि मन्त्रालय कृषि विभाग अन्तर्गत गठित समितिले धान विशेष कार्यक्रम का महोत्सव लगायतका कार्यक्रमहरू आयोजना गर्ने गरेकोमा यस वर्ष भने कोरोना महामारीका कारण औपचारिक कार्यक्रमहरू राखिएको छैन यसैबिच धान रोपाई कार्यक्रममा कलाकार पनि सक्रिय देखिएका छन् चर्चित दोहोरी कार्यक्रम इन्द्रडीसँग जोडिएका कलाकार कृष्ण कडेल कल्पना दाहाल र अन्य कलाकार पनि हिलो छापाछाप गरेर रमाइलो समेत गरेका छन् दान रोप्न कृष्ण कडेल र कल्पना दाहाल पुग्दा त्यहाँ उपस्थित सबै रमेका थिए नाचगान दोहोरी र हिलो छापाछाप भव्य रूपमा भएको थियो असार पन्ध्र मनाउन आएका शीर्ष नेताहरू समेत रमाएका थिए नेपालमा कृषि क्षेत्रलाई बढावा दिन र असार पन्ध्र मनाउन देशका कैयौँ ठाउँमा यसलाई पर्वको रूपमा पनि लिने गरिएको छ यसै सन्दर्भमा कलाकार नेता सर्वसाधारण र किसान सबैले एक आपसमा हिलो छाप्दै असार पन्ध्र मनाएका छन् दर्शकिन तपाईँहरूको छेउमा असार पन्ध्र कसरी मनाउनु भयो कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला र नेपालमा कृषि क्षेत्रलाई बढावा दिन नेपाल, नेपाल सरकारले के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ त्यो पनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला त्यसै गरी अब अर्को समाचारतर्फ लाग कोरोना महामारीका कारण स्थगित भएका लोकसेवा आयोगका सबै तहका परीक्षा आगामी साउन पन्ध्र गतेबाट सञ्चालन हुने भएका छन् आयोगले मङ्गलबार परीक्षा तालिका सार्वजनिक गर्दै परीक्षा सञ्चालन हुने जनाएको छ तालिका अनुसार साउन पन्ध्र गते प्रथम अपराविधिक सहसचिव वा स्व सरह पदको न्याय कानुन र राष्ट्र मन्त्रालय लगायतका समूहहरूको परीक्षा सञ्चालन हुनेछ यसबारे सम्पूर्ण तालिका यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखेका छौँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ त्यसै गरी अब अर्को समाचारतर्फ आगौँ बुधबारदेखि देशभरि मनसुनको सक्रियता बढ्ने भएको छ मौसम पूर्वानुमान महाशाखाले बुधबारबाट मनसुनी न्यून सापीय रेखा नेपालको तराई नजिक रहेको हुनाले मनसुन सक्रिय भई देशको प्रदेश नम्बर एक प्रदेश नम्बर दुई बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूका साथै लुम्बिनी र कर्णाली सुदूरपश्चिमका प्रदेशमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ मङ्गलबार विशेष बुलेटिन जारी गर्दै महाशाखाले प्रदेश नम्बर एक प्रदेश नम्बर दुई बागमती लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा भारी धेरै वर्षाको सम्भावना रहेको जानकारी दिएको छ दर्शकवीर यति बेला तपाईँको छाउँतिर मौसम कस्तो रहेको छ कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ प्रदेशहरूका पहाडी भूभागमा पहिरो तथा ग्रेगान भावको जोखिम रहेको नदीनाला तथा खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र पनि प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ महाशाखाको विशेष बुलेटिनमा यो कुरा उल्लेख गरिएको छ त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ झन्डै दुई महिनाको अन्तरालमा पच्चिस सिट क्षमताभन्दा से माथिका सार्वजनिक यातायात चल्न दिइए पनि चालकले यात्रु पाएका छैनन् सार्वजनिक सवारी जोर बिजोर प्रणालीमा चल्न दिएसँगै आजदेखि गुड्न थालेका सवारीले यात्रु भने पाएका छैनन् काठमाडौँको टुडी खेलमा यात्रु ओह्राल्ने र चढाउने क्रममा सार्वजनिक यात्रा सार्वजनिक यातायात रोकिएका छन् तर यात्रु भने छैनन् त्यस्तै चक्रपत परिक्रमा गर्ने सवारीमा पनि यात्रुहरू छैनन् तैपनि बसहरू भने गुडिरहेका छन् सवारी चलाइए पनि यात्रु नपाएर इन्धनको खर्च मात्र भइरहेको चक्रपथ परिक्रमा रुटमा चलाउने एक चालकले बताएका छन् उनका अनुसार यात्रु नपाउँदा पनि गाडी गुडिरहेको र इन्धन पुर्याउन पनि धौधौ हुने समस्या देखिएको छ त्यसो त महानगरले चालकलाई स्टेसनमा यात्रु ओडाल्न र चढाउनका लागि अत्यन्तै कम समय दिएको ती चालकहरूले बताएका छन् उनका अनुसार यसरी बस रोक्न नदिएपछि यात्रु खोज्नका लागि घुमेको घुमे गर्नुपर्ने अवस्था रहेको छ दर्शकबिन नेपालका सम्पूर्ण सार्वजनिक यातायातहरू पूर्ण रूपमा सञ्चालन भएका छैनन् कि अब नेपालका सम्पूर्ण यातायातका साधनहरू सञ्चालन हुनुपर्छ तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्न नबिर्सिनुहोला त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ जातीय विभेद गरेका कारण पक्राउ परेकी सरस्वती प्रधानलाई शिक्षा मन्त्रीले सरकारी गाडीमा लिफ्ट दिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण भएको बताइएको छ जातीय विभेद गरेको अभियोगमा पक्राउ परेकी महिलालाई छुटाउन शिक्षा मन्त्री श्रेष्ठ आफै गाडी लिएर गएको र उनलाई छुटाएर गाडीमै ल्याएको विषयमा प्रधानमन्त्रीको धारणा आउनुपर्ने भन्दै सामाजिक सञ्जालमा आवाज उठेको थियो प्रधानमन्त्री ओलीले आवेशमा आएर यस्तो काम नगर्न सचेत गराएको कानुन मन्त्री लीलानाथ श्रेष्ठले जानकारी गराएका छन् मङ्गलबार एक पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले शिक्षा मन्त्री श्रेष्ठको कामलाई दुर्भाग्यपूर्ण समेत बता भनेका छन् उनले भनेका छन् गाडीमा चढाएर लैजानु दुर्भाग्यपूर्ण हो राम्रो काम होइन हाम्रो सम्माननीय प्रधानमन्त्री हिजो मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नुभएको छ मन्त्रीज्यू आवेशमा आएर यस्तो काम नगर्नुहोस् है यो ठिक भएन भन्नुभएको छ यसमा प्रधानमन्त्री स्वयंको पनि ध्यान आकर्षण भएको छ दर्शकबिन नेपालमा जातीय विभेद हटाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचार कमेन्ट गर्न नबिर्सिनुहोला र रूपा सुनारको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला त्यसै गरी अब अभिनेता पल शाहको प्रसङ्ग महामारी होस् या प्राकृतिक विपत्ति अभिनेता पल शाह सहयोगका लागि सधैँ अगाडि आउँछन् उनी नायक पल शाहलाई रियल हिरो अफ इयरबाट सम्मानित गरिएको छ उनी फिल्ममा त हिरो छन् नै समाजमा उनले निभाएको सहयोगी व्यवहारका कारण रियल हिरोको सम्मान दिइएको हो महामारी सुरु हुनासाथ उनले अप्ठ्यारोमा परेका चलचित्र प्राविधिकहरूलाई पाँच लाख रुपियाँ बराबरको सहयोग दिने घोषणा तत्काल गरे त्यसपछि उनी जस्तै अन्य कलाकारहरूले पनि सहयोगको हात बढाए अहिले पनि उनीहरूले सहयोगमा जुटाइरहेका छन् मुलुकमा विभिन्न स्थानमा राहत र सहयोग लिएर पुग्ने गरेका छन् पल शाह लकडाउनले गर्दा बेरोजगार बनेका चलचित्रकर्मीहरूलाई राहत सहयोग गर्न सुरु भएको रजतपट कोसेली अभियानले पललाई सम्मान गरेको हो उद्धार र सहयोगमा परेका पल शाहलाई सोही सामाजिक कामको लागि यो सम्मान गरिएको रजतपट कोशेलीका प्रकाश सुवेदीले जानकारी दिएका छन् सोमबार काठमाडौँमा आयोजित सहयोग कार्यक्रममा दिएको उक्त सम्मान पत्र उक्त सम्मान लिन पल भने अनुपस्थित थिए उनी राहतकै लागि काठमाडौँ बाहिर भएका कारण आफूलाई दिएको सम्मान पनि ग्रहण गर्न पाएनन् सोही कार्यक्रममा बिरामी परेकी मोडेल निशा घिमिरेलाई एघार लाख सात हजार आठ सय रुपियाँ सहयोग पनि गरिएको छ निशालाई नि शुल्क उपचारको प्रबन्ध गरेकी मेघा चौधरीलाई पनि सम्मानित गरिएको छ मेघाको सम्मान पत्र नवजीवन परोपकार समाज नेपालका दुर्गानाथ दाहालले बुझेका थिए दर्शकबिन अभिनेता पल शाह यति बेला पर्दामा मात्र होइन रियल हिरोको रूपमा घोषणा रियल हिरोको रूपमा सम्मानित भएका छन् यदि पल शाह सम्मानित भएको यो खबरले तपाईँलाई साँच्चीकै खुसी बनाएको छ भने भिडियोलाई एक लाइक गर्दै कमेन्टमा धेरै धेरै बधाई छ भनेर लेख्न नबिर्सिनुहोला त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ स्याङ्जामा यही असार पच्चिस गतेसम्म निषेधाज्ञा थप गरिएको छ जिल्ला प्रशासन कार्यालय स्याङ्जाले आज सूचना जारी गर्दै यसअघि कायम रहेको निषेधाज्ञालाई बढाएर असार पच्चिस गतेसम्म कायम रहने जनाएको छ प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालद्वारा जारी सूचनामा गत वैशाख एक्काइस गतिदेखि सुरु भएको निषेधाज्ञा कोरोना संक्रमणको जोखिम जिल्लामा कायमै रहेकाले निषेधाज्ञा थप गरिएको हो सोमबार बिहानदेखि लगातार परेको वर्षाका कारण पहिरो जाँदा मध्य पहाडी लोकमार्गको पर्वत बाग्लोङ सडक खण्ड पनि अवरुद्ध बनेको छ पर्वतको कुष्मा नगरपालिका आठ भिरमा निरन्तर पहिरो झरेका कारण गएर रातिदेखि नै सडक अवरुद्ध बनेको थियो उक्त स्थानमा सडक भन्दा करिब पचास मिटर भन्दा माथिबाट ठुलो पहिरो झरिरहेकाले अहिले सडक अवरुद्ध भएको छ सडकको दुबई तर्फबाट पहिरो उठाउने प्रयास भइरहे पनि सडक खोल्न समय लाग्ने जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायक उपरीक्षक विश्वराज अधिकारीले बताएका छन् उक्त स्थानमा विगतदेखि नै सामान्य वर्षा हुने बित्तिकै पटक पटक सडक अवरुद्ध हुने गरेको छ त्यसै गरी अब अर्को समाचारतर्फ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयले सूचना प्राविधिकतर्फ प्राविधिक अधिकृत र मुख्य प्राविधिकतर्फ सहायक मागेको छ कार्यले आज सूचना जारी निकालेर दसजना प्राविधिक अधिकृत मागेको छ भने सडसठी सोड़ जना मुख्य प्राविधिक सहायक मागेको छ अधिकृत तृतीय श्रेणीका लागि दुई र सहायक प्रथम श्रेणीका लागि दुई हजार दस्तुर लाग्नेछ एक्काइस वर्ष पुरा भई चालिस वर्ष ननागेकाले आवेदन दिन सक्नेछन् त्यसै गरी अब तेलको मूल्य सम्बन्धी जानकारी अन्तर्राष्ट्रिय बजारमा भटमास र सूर्यमुखी कच्चा तेलको मूल्यमा ह्रास आएपछि नेपालमा पनि खाने तेलको मूल्य घट्ने भएको छ नेपाली बजारमा तेलको मूल्य घट्दा उपभोक्तालाई भने फाइदा हुनेछ तर मूल्य घट्नु अघि नै एलसी खोलेर कच्चा तेल मगाएका उद्योगीहरूले घाँचा बिहोर्ने भएका छन् मूल्य घट्नु अघि एलसी खोलेर मगाएको कच्चा तेलमा नेपाली उद्योगीले करिब एक अर्ब असी करोड गुमाएका छन् त्यसै गरी अब अर्को समाचार लकडाउनको समयमा मास्क नलगाएको भन्दै अस्ट्रेलियाका नवनियुक्त उप प्रधानमन्त्री बर्नाबी जोसेलाई प्रहरीले जरिवाना तिराएको छ सत्ताधारी गठबन्धनको एक घटक नेसनल पार्टीका मुख्य नेता जोसेलाई स्थानीय प्रहरीले न्यू साउथ विल्स राज्यको उत्तर पश्चिम आर्मी डेलको पेट्रोल पम्पमा पेट्रोल भरेपछि सर्भिस सेन्टरभित्र मास्क नलगाई बसेको भेटिएका थिए मास्क बिना भेटिएका ती भद्र महाशयले प्रहरीलाई क्षमायाचनासहित विनम्रतापूर्वक सहयोग गरे उनलाई दुई सय डलरको जरिवाना तोकियो स्थानीय प्रहरीले भनेको छ त्यसै गरी अब सुन सम्बन्धी जानकारी स्थानीय बजारमा सुनको मूल्य एक सयले घटेको छ नेपाल सुनसानी व्यवसायी महासंघका अनुसार आज छापा आलोचन प्रतितुला नब्बे हजार छ सय रुपियाँमा कारोबार भइरहेको छ हिजो छापा आलोचन प्रतितुला नब्बे हजार सात सय रुपियाँमा कारोबार भएको थियो आज तेजाबी सुन प्रतितुला नब्बे हजार एक सय रुपियाँमा कारोबार भएको छ यता चाँदीको मूल्य पनि तोलामा पाँच रुपियाँले ओह्रालो लाग्दै घटेर प्रतितुला एक हजार तिन सय रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी जनाएको छ अब अर्को समाचार यातायात व्यवस्था विभागले कोभिड नाइन्टिन रोकिएको सवारी साधनको ट्रायल तत्काल नखोल्ने भएको छ कोरोना जोखिम कायमै रहेको भन्दै तत्काल खोल्ने तयारी नभएको विभागका सूचना अधिकारी लोकनाथ भूषालले जानकारी दिएका छन् विभागका अनुसार अधिकारी भूषालले भने ट्रायलबारे विभागले निर्णय गरेर हुँदैन सरकारले नै गर्नुपर्ने हुन्छ तर अहिलेसम्म ट्रायल सञ्चालन गर्न दिने भने कसैले भनेको छैन तयारी पनि छैन तत्काल खुल्दैन उनका अनुसार सरकारले ट्रायलको अनुमति दिएपछि मात्रै कोरोनाले रोकिएको ट्रायल सञ्चालन गरिनेछ सवारी चालक अनुमति पत्रको केही सेवा भने गत दस गतेदेखि को दे कोटा सिस्टमबाट सञ्चालन गरिएको छ त्यसै अब खेल समाचार नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्बुङले आई फ्यान सिजन अवार्ड जितेका छन् नेपाली टिमका कप्तान समेत रहेका किरणले आई फ्यान सिजन अवार्डमा गोलकिपर अफ दि सिजन अवार्ड गत सिजन ग्लास खेलेका थिए भारतको शीर्ष डिभिजन लेग हिरो आइटीले सोमबार चेम्जोङले अवार्ड जितेको जनाएको छ राउन्ड ग्लास पन्जाब एफसीबाट खेलेका किरणले खेलका चौध मध्ये सात खेलमा क्लिन सिट राखेका थिए त्यस्तै उनले सबै खेलमा गरी छपन्नवटा प्रहार जोगाएका थिए त्यस्तै बयासी प्रतिशत बल जोगाएका थिए समर्थकको नजरमा अहिलेको उत्कृष्ट गोलकिपर सुनिएपछि किरणले सामाजिक सञ्जाल मार्फत आफूलाई समर्थन गर्ने सबैलाई धन्यवाद समेत व्यक्त गरेका थिए त्यसै गरी नेपाल प्रहरीले चोरीका गाड़ीको नक्कली बिलबुक बनाएर बेच्ने गृहलाई पक्राउ गरेको छ महानगरीय अपराध महाशाखाको टोलीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भारतबाट गाडी चोरी गरी नेपाल भित्र आउने र नक्कली कागजातका साथै नक्कली बिलबुक बनाएर बेच्ने गृहलाई पक्राउ गरी सार्वजनिक गरेको थियो त्यसै अब अर्को काली गण्डकी तिनाउ डाइभर्सन आयोजनाको विषयले लिएर गण्डकी प्रदेश सरकारले आपत्ति जनाएको छ गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्सले सर्वपक्षीय बैठक बोलाएर नै प्रदेश सरकारको धारणा र निर्णय सार्वजनिक गरेका हुन् आगामी आर्थिक वर्षको बजेटमा आवश्यकता अनुसार रकम विनियोजन गर्ने घोषणा गरिएको कालीगण्डकी डाइभर्सन आयोजनाको असार बाह्र गते शनिबार भुचौलमा उप तथा अर्थमन्त्री विष्णु पौडेलले कार्यालय नै खोलेपछि यसको विरोध सहमतमा आएको थियो त्यसै गरी अब अर्को समाचार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वको नेतृत्वको सरकार भनेपछि कोरोनाको खोप जसरी पनि उपलब्ध गराउने भएका छन् सोमबार सङ्घीय संसद भवनमा विपक्षी गठबन्धनले बुद्धिजीवीसँग गरेको अन्तर्क्रियामा देउवाले सरकार भनेपछि पहिलो निर्णय कोरोना विरुद्धको खोप ल्याउने भन्ने नै गर्ने बताएका थिए कोभिड नाइन्टिन विरुद्धको खोप जसरी पनि उपलब्ध गराउँछन् हाम्रो सरकार बनेपछिको पहिलो निर्णय नै त्यही हुन्छ उनले भने उनले बुद्धिजीवीको कुरा सुनेपछि सार्वजनिक सुनाइ बिना गरिएका सबै निर्णय खारेज गर्नुपर्ने समेत बताएका छन् दर्शक शेरबहादुर देउवाको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो हाम्रो सरकार बनेपछि थुप्रै कामहरू गर्छौ भन्ने आश्वासन धेरै सुन्ने गरिएको छ यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला हवस् दर्शक यी महत्त्वपूर्ण समाचार सँगसँगै आजको समाचार बुलेटिन यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल खबरलाई सब्सक्राइब गर्नुहोला अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् तपाईँको आजको दिन, दिन उत्कृष्ट बनोस्